मित्र म तपाईलाई भन्न चाहन्छु पुण्य गौतम जस्तै
2 মিনিট বললে জানি বন্দে মহোদয়টা তোর মানে বিগড়িয়ে কো স্টেরিও রেকর্ড দস্ত বাজা বাজে কো বাজে বাজে কো বাজে গড়বড়ি বত বলা বড় সাহস জ্ঞান গুণ হুড় পরে বিবেক হুড় পরে বুদ্ধি হুড় পরে নৈতিকতা হুড় পরে ইমানদারিতা হুড় পরে ত্যাগ হুড় পরে তপস্যা হুড় পরে দেশ পক্ষ মে জনতা পক্ষ মে বিকাশ পক্ষ মে সম্পত্তি পক্ষ মে ইমানদারি পূর্বক অগাড়ি বন্ধে এটা সংকল্প হুড় পরে দৃঢ়ক্তি হুড় পরে जब नेता का बेट मदन भंडारी जस्तो बन्न धेरै कार्यकर्ता र नेता व्यवहार गर्छ म खुद मलाई कतिपयले दोस्रो मदन भंडारी भनेर फर्काउँछन् भाइले कहिले पनि त्यसरी सेल्फ क्लेम गरेको छैन जब नेता का बेट मदन भंडारी हामीले धर्रा चढेर हेर्नु पर्ने हुन्छ उहाँको व्यक्तित्व र कृतित्व त्यति उचाइ बस्छ त्यसो भएको हुँदाखेरि भाषणको मामिलामा दोस्रो पुण्य गौतम भन्छु भनेर कसैले पनि आँख नचम्काए हुन्छ हात नलम्काए हुन्छ ठिक छ नेविसनका केटाकेटीहरू गगन थापा जस्तो बन्छु भन्छन् भने अथवा हाम्रो स्कुलिङका अनुभव सुरुका भाइ बहिनीहरू पुण्य गौतम दाई जस्तै बन्न चाहन्छु भन्नुहुन्छ भने कोही बात छैन म स्वागत गर्न चाहन्छु त्यो राम्रै कुरा हो तर मान वा नमान मैत्री र मेहमान घरै पीडालु बढी पीडालु ससुराली जाँदा बाबा हातको पीडालु भने जस्तो जताततै अस्वीकृत भएको एउटा मुठीभर जवाफले हुन सक्छ तिनीहरूले विलियम सेक्सपियरको मर्चेन्ट अफ भेनिसको साइलक भन्ने पात्रको क्यारेक्टर पछ्याइरहेका हुन सक्छन् तिनले पुण्य गौतम जस्तो भन्छु भन्ने सपनामा पनि नचिताए हुन्छ म भन्न चाहन्छु तपाईँहरू तपाईँ नै बन्नुहोस् साई भाइ तपाईँ साई नै बन्नुहोस् थापा भाइ थापा नै बन्नुहोस् गौतम बन्न अहिले तपाईँ धेरै चुरीफुरी गर्नु हो रे जनताले तपाईँलाई अहिले गहिले न थुखैले कुडा कर्कट झाप पत्करको स्तरमा कुडा कर्कट बनाएर समाप्त पारिदिन सक्छ जहाँसम्म लुटेराको प्रसङ्ग हो लुटेरा कहाँ छैन ज्ञानको जत्रो भुडी भएका लुटेरा हुन् यो देशलाई समाप्त पार्न धमिरा जस्तै भित्रभित्रै धमिराले किताब खाए जस्तै देशलाई कुटु कुटु खाइरहेका धमिराहरू त्यसै गरी भ्रष्टाचारको मामिलामा गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाएका लुटेराहरू लुटेराहरूको नेगेटिभ वर्णन गर्न हजारौँ हजार जिम्मा भएका श्रेष्ठले पनि सक्दैन होला म बबुल पुण्य गौतमले कसरी सक्छु तपाईँहरूले भनिदिनुहोस् तपाईँहरूले नि झ्याली फिट्नुहोस् गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट राको लगाएर लुटेर खेल्नुपर्छ भन्ने मान्यता तपाईँ ल्याउनुहोस् अनि यो देश बढ्नेछ अनि यो देश विकास र समृद्धिको शिखर सुन्दै अगाडि बढ्नेछ होइन भने जुन जोगी आए पनि यसो हेरेको त कानै चिर्याएको गरेछ कान नचिर्या कान फट्टा नभएको जोगी त कोही पनि छैन भने जस्तो स्थिति भइसकेको छ जनताहरू इरम दष्टम उदम दष्टम भनेर वाक्क दिक्क निराश छन् त्यो सभाको हुँदाखेरि म तपाईँलाई भन्न चाहन्छु आजकल सामाजिक सञ्जाल मार्फत लुटेराहरू उदाइरहेको तपाईँले देखिरहनु भएको छ त्यो सभाको हुँदाखेरि याद गर्नु होला त्यतातिर पनि तपाईँलाई लुटेराले निष्कल गर्न सक्छ खबरदार गर्नुहोस् भ्रष्टाचारीहरूको कठालो समाउनुहोस् तिनीहरूलाई निर्मम सजाय दिनुपर्छ भन्ने मान्यता हाम्रो हो मैले कति बकबक गर्नु अब हुन त हाम्रो नरनाथजीले आजकल धेरै गुनासो गर्न थाल्नु भएको छ म जनआन्दोलनमा छुट्याइ पिटाइ खाएर घाइते भए त्यो गोरु देखाइदिनु पर्यो जसले मलाई हान्यो भन्नुभएको छ गोरुको खोजीमा हिँड्नुभयो कि क्या हो त्यसो गर्नु हुँदाखेरि एउटा गोरुको चित्र छ अरे त्यो गोरु खोजेको खोजै हुनुहुन्छ उहाँले तपाईँहरूले कतै नरनाथजीलाई हानेको गोरु आन्दोलनकारी गोरु देख्नु हो भने सूचना दिनु होला नरनाथजीलाई निष्कल गरे पनि फर्काउनुहुन्छ अब म कति पनि विलम्ब नगरिकन आदरणीय व्यक्तित्वहरूलाई हार्दिक सम्मान र इज्जत व्यक्त गर्दै या हिराका चाहिँ सर हुनुहुन्छ खुद गौरव शाली नेपाल आर्मीको एउटा जिम्मेवार कमान्डर हुनुहुन्थ्यो मलाई सेल्युट गर्नु हो अब उहाँको प्रसिद्धि त मानौ बहालवाला गौरवशाली सेनाको व्यक्तित्व जत्तिकै अथवा त्योभन्दा ज्यादा चुलिएछ यो गर्वकै कुरा हो र म उहाँलाई धन्यवाद दिन चाहन्छु र मेरो मित्र यहाँ हुनुहुन्छ वा भट्टजी पनि यहाँ मैले देखिरहेको छु कृपया केशव भट्टजी अगाडि आउनु होला केशव ओझाजी अब ओझाको ठाउँमा भट्ट साकिए छ केही छैन नाम त ठ्याक्कै मिल्यो केही बोल्नुहुन्छ भने बोल्नुहोस् र
most popular banda chance to Ukraine ma. Some end of people gani mega serial gata udaya ka Volodymyr Zelensky jese rashtrapati udvay ko thiyo tese gari sabhi jile ek raat sapna dekhnu pare mera ta kal jibra sadai pratishoda da cha dekhe kukura thakke milcha bhanne cha tara I just believe on dialectic materialism as well marxism ma fundamentalist haina tes karan le garda ke on the vishwas ma vishwas gardinu bhane ma yo wala bhanda bhande pani hoina dai yo bhavishyawani hun sakcha tapai lai pahile as a prime minister प्रधानमन्त्रीको रूपमा सपनामा देखेको हुनाले देशी राख्नु भन्नु ठ्याक्कै त्यसरी राख्नु भएको छ हेरौँ मुखमा सरस्वती बसेको छ भने गरेको भविष्यवाणी पनि टक्काकै मिल्छ भन्ने एउटा मान्यता छ युक्रेनमा भोलोदिमिर जेलेन्स्की जसरी पहिला रियलको राष्ट्रपति भए पछि रियलको राष्ट्रपति पनि भए तपाईँहरूले अहिले पनि भिडियो हेर्न सक्नुहुन्छ त्यसै गरी विश्वको इतिहास पल्टाउँदा यस्ता दुर्लभ घटनाहरू घटेका छन् भन्ने कुरो तपाईँलाई थाहा छ एकजना पूर्व मन्त्रीजी अहिले भर्खर बस बाहिर कफी खाँदै हुनुहुन्थ्यो गुनासो गर्दै हुनुहुन्थ्यो म रियल मन्त्री भन्दा पनि तपाईँको जति चर्चा भएन गाठे हेर्छु सामाजिक सञ्जाल यता पनि तपाईँ उता पनि तपाईँ अब तपाईँ भोलि मन्त्री नै हुनु भने झन् कति प्रचार होला भन्दै हुनुहुन्थ्यो होला यो त केही दिनपछि रामकुमारी झाँक्रीजीलाई सोध्नुपर्छ केही वर्षपछि मलाई सोधे पनि हुन्छ अडि भगवान् अनुभव सेयर गर्नुभयो म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु प्रभात लामाजी आज कि भोलि पुण्डे गौतम गरेर यो गाई जात्रे एपिसोडमा झोल्किने कुरो गाई र गएर सुनेको छु हेरेर उहाँको हौसला बढाइदिनु होला अब कस्तो भूमिकामा हुनुहुन्छ मलाई थाहा छैन तर त्यो सूचना मैले पाएको छु यति भन्दै सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला ट्रेन्डिङमा पनि छाइजाला अहिले नभए पनि भविष्यमा मिलियन भ्युजको सलामी खाइजाला धन्यवाद केशवजी तपाईँको मुखारबिनबाट केही अमृत बाणी जानु पर्यो धन्यवाद खुसी लाग्यो यो लुटेरा भन्ने गीतको यो शब्दले नै मनमा कस्तो कस्तो लाग्छ लुटेरा यता पनि लुटेरा उता पनि लुटेरा लुटेरा एउटा गीतमा मात्रै सीमित नभएर तमाम स्तरमा लुटमा चाहिएका लुटेराहरू छन् कसैले जग्गा जमिनको काममा कसैको घरमा सिटीवास बनाएका लुटेराहरू छन् मिटर एयरमा पैसा लगाएर महँगो महँगो तपाईँको मान्छेको घरमा नै तहस नहस गर्ने यी त्यस्ता लुटेराहरू तमाम देख्न पाइन्छ यो गीतले त्यो सन्देश दिएको छ यस्ता मान्छेहरूलाई सहज हुनुहोस् भन्ने एउटा चाहिँ त्यसमा मुख्य नेतृत्वमा हाम्रो पुण्य रहेको भूमिका रहेको हुनाले आज मलाई पनि खुसी लागेको छ म यो प्रथमचोटि यो मिडियामा आइरहेको छु र मैले पनि अब मेरो पनि अभिनय रहनेछ यसपछि मेरो अब यसपछिको चाली हाम्रो उहाँ चाली सर हुनुहुन्छ उहाँको एउटा अर्को चलचित्रमा मैले दुईवटा मोटरसाइकललाई सँगै रोगाउने छु अहिले पनि हजुरले मेरो युट्युबमा हेर्न सक्नुहुन्छ एउटा मोटरसाइकललाई मैले दाँतले रोगाएको छु र अब आउने चलचित्रमा चाहिँ त्यो सिन चाहिँ हजुरले देख्न पाउनुहुन्छ अब त्यो भन्दै यति भन्दै दुई शब्द टुङ्ग्याउँछु मेरो दुई शब्द त होइन करिब करिब 200 शब्द प्रकट गर्नुभयो खुब हार्दिक आभारी छ सरस्वती अब नामै सरस्वती जिब्रोमा सरस्वती छ कि छैन नरनाथजीसँग फाइट खेल्दै थियौ के भन्छौ अलि गाई जात्रै देखिया छौ हुन त तिम्रो यो सामाजिक सञ्जालमा हाबी भएपछि झोला बोक्न छोडिछौ झोला पछाडि एक एक किलोको ढुङ्गा बोक्न पनि छोडिछौ किनभने भोलिले अब उडाउँदैन भन्ने कुरा पनि ढुक्क भइछौ केही भयो विशेष गरेर धन्यवाद हाम्रो पुण्य दाईलाई शशी फुयालजीलाई र चालीजीलाई पनि मलाई सानो पनि अभियानमा खेल्ने मौका दिनुभएको छ फेरि पनि धन्यवाद दिन चाहन्छु पुण्यदाईले भनेको कुराहरूमा म धेरै जसो चाहिँ राम्रै सोच्ने गर्नेछु कतिपय ठाउँमा त लुटेर भनेर यता पनि लुटेर उता पनि लुटेर भने जस्तै कतिपय जग्गा जमिनहरू लुटिएको छ कतिपय छोरी चेलीबेटीहरूको अस्तित्वै लुटिएको छ कतिपय छोरी चेलीबेटीहरू जिउँदै जलाएको छ भने कतिपय छोरी चेलीबेटीहरू बलात्कारको शिकार भएर मर्न बाध्य भएको छ र त्यसै गरेर पुण्य दाइ र म धेरै त भएको छैन करिब एक वर्ष जति नै भयो पोहोरको आन्दोलनको लगातार हामी भेट भएको थियौँ र हरेक आन्दोलनमा हामी सहकार्य गरेको थियौँ र हाम्रो विशेष गरेर हाम्रो नरनाथ दाई पनि आउनुभएको छ आफू लुटेर आइसक्नु भएको छ नरनाथ दाई र नरनाथ दाईको र मेरो भिडियो धेरै भाइरल भएको छ
Hello.